ओके, हामी आज अब्स्ट्राक्ट क्लासको बारेमा कुरा गर्छौँ। अब्स्ट्राक्ट क्लास भन्ने जुन कन्सेप्ट छ, यो कन्सेप्ट हामीले अर्को अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज C++ पढ्दा हामीले पढिसकेको छौँ। कतिजनालाई याद छ अब्स्ट्राक्ट क्लास भनेको के हो? कतिजनालाई याद छ अब्स्ट्राक्ट क्लास? याद छ? दुईटा डिभाइसबाट सँगै जोडिँदाखेरि याद गर न। त्यो इको आइरहेछ, सिकिन्दर होला सायद यो। जसले भने नि हुन्छ अब्स्ट्राक्ट क्लास भनेको के हो? तिमीले पहिले पढिसकेछौ कि C++ मा, त्यही भएर तिमीलाई सोधिरह। वाट इज अब्स्ट्राक्ट क्लास? अब्स्ट्राक्ट भन्ने शब्दको अर्थ के हुन्छ ल, त्यो भने पनि हुन्छ ल, क्लाससँग जोडेर भन्दैनौ भने। अब्स्ट्राक्ट भनेको कन्क्रिट, म तिमीलाई सजिलो बनाइदिन्छु। अब्स्ट्राक्टको एन्टोनिम भने कन्क्रिट हुन्छ। कन्क्रिट भने त बुझ्छ होला नि? बुझ्छ सर। सर यो अब्स्ट्राक्ट क्लास सर, यो कन्फ्लिक्ट कतिखेर हुन्छ नि सर? यो खास गरेर इनहेरिटेन्समा हुन्छ नि सर? हैन मलाई चाहिएन त्यतिर नजाऊ न। एकदमै जेनरली भन न, जेनरली। खाली सिन्ट्याक्समै पुग्नु पर्दैन त कुनै कुरा भन्न। जेनरली भनेको सर यो चाहिँ खास गरेर सर एउटै क्लास दुईटा क्लास बनाउँछ सर। दुईटा क्लासको भेरिएबल र आर्गुमेन्ट दुईटै सेम भयो भने कल गर्दाखेरि छोडिदेऊ सिकिन्दर, छोडिदेऊ गलत बाटो भनेको इम्प्लिमेन्टेसन गर्ने मात्र होइन सर। त्यसमा भन्नाले बाबुलाल अलिकति इलाबोरेट गर्ने तिम्रो भनाइलाई। जस्तो कि हामी त्यसको नेक्स्ट क्लासहरुमा मेथड बनाउँछ भने त्यो कुरा चाहिँ एब्स्ट्राक्ट क्लासमा हामीले डिक्लेयर गरेर राख्छ सर, इम्प्लिमेन्टेसनको रूपमा। तिमीले सिन्ट्याक्समा गयो। अब्स्ट्राक्ट क्लास भनेको चाहिँ त्यसो भए कसरी भन्ने त? अथवा व्हाट इज अब्स्ट्राक्ट? व्हाट इज द मिनिङ अफ वर्ड अब्स्ट्राक्ट? अब्स्ट्राक्टको मिनिङ चाहिँ के हो त? बुझाउनु होइन सर, अमूर्त पारेर राख्नु। अमूर्त नै हो, कुरा अमूर्त नै हो। अब्स्ट्राक्सन भनेको खासमा इनर डिटेललाई हाइड गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। हामी आर्किटेक्चरतिर कुरा गर्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि एक्ज्याक्टली त्यही कन्सेप्ट हो, अब्स्ट्राक्टको कन्सेप्ट। र हामीले यदि अब्स्ट्राक्ट क्लास भनेर भन्छौँ भने चाहिँ त्यसको आफ्नो हैन कन्क्रिट डेफिनेसन हुँदैन क्या खासमा। त्यसरी कुरा गर्दा नि हुन्छ। त्यो क्लासमा जति मेथडहरू डिफाइन हुन्छन् ती मेथडहरूको चाहिँ डेफिनेसन अभाइलेबल हुँदैन, अथवा मेथडको डेफिनेसन अभाइलेबल पनि हुन सक्छ, तर एटलिस्ट एउटा त्यस्तो मेथड हुनु पर्यो जसको डेफिनेसन अभाइलेबल हुँदैन। यो कस्तो लागि प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ अब यो पहिले पनि पढिसकेको हो, तिमीले भन्न न त्यसलाई कसरी भाती नपुर्याएको मात्रै हो। तिमीलाई याद भइसक्यो जस्तो लाग्छ मलाई, तिमीहरूको भनाइअनुसार चाहिँ अलिअलि तिम्रोमा याद छ। जस्तो अब्स्ट्राक्ट क्लास भन्ने बित्तिकै चाहिँ हामीले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ यदि कुनै पनि प्रोग्रामिङ प्रोजेक्टमा चाहिँ यो कुरा चाहिँ डिफाइन भएकै हुनुपर्छ भन्ने कुरा कसैलाई चाहिँ एज अ टेम्प्लेटको रूपमा हामीले चाहिँ एउटा ओभरअल डिजाइनको रूपमा कुनै पनि आर्किटेक्चर कम्पोनेन्टहरूको आर्किटेक्चर डिफाइन गर्नु छ हैन। अब सफ्टवेयर इन्जिनियरिङमा हामी त्यो कुरा पनि गरिसकेको छौँ होला, अथवा कुरा गर्छौँ होला हैन। तिमी गर्दैछौ पनि होला, अहिले नै पढिरह पनि होला हैन। भने त्यस्तो बेलामा चाहिँ त्यो डिजाइनको लागि, त्यो एउटा टेम्प्लेट तयार गर्नको लागि यो क्लास कसैले डिराइभ गर्छ भने, अथवा यो क्लास कसैले प्रयोग गर्छ भने, जस्तो लाइब्रेरीको रूपमा हामीले कुनै पनि क्लास बनाइदिन्छौँ, लाइब्रेरी बनाउँछौँ, त्यसमा इन्क्लुड गर्छौँ भने चाहिँ कसैले त्यो क्लास प्रयोग गर्छ भने चाहिँ त्यसमा भएको एटलिस्ट यो कुरा चाहिँ उसले आफ्नो डेफिनेसनले बनाउनै पर्छ, त्यसलाई डिफाइन गर्नै पर्छ भनेर फोर्स गर्नको लागि हामी अब्स्ट्राक्ट क्लासको प्रयोग गर्छौँ हैन। अब्स्ट्राक्ट क्लास भन्ने बित्तिकै त्यो एउटा अमूर्त क्लास हो जसमा सबै कुरा लेखिएको हुँदैन। त्यो क्लासले के गर्छ भन्ने कुरा त्यसको कम्प्लिट डेफिनेसन हुँदैन, त्यसरी भन्दा पनि हुन्छ। अब त आयो होला हैन समझमा, याद पनि भयो होला हैन। सर मेथडमा बडी हुँदैन भन्दा नि भयो सर। ओके अलराइट, सम्झे जस्तो छ। हामीले C++ मा चाहिँ अब्स्ट्राक्ट क्लास भिजुअलाइज गर्नलाई अथवा अब्स्ट्राक्ट क्लास प्राप्त गर्नलाई, अचिभ गर्नलाई हामीले के गर्थ्यौँ? त्यहाँनिर प्योर भर्चुअल फङ्सन राख्थ्यौँ हैन C++ मा। के याद छैन? प्योर भर्चुअल फङ्सन राख्थ्यौँ हैन। जावामा त्यत्रो केही नाटक गर्नै पर्दैन, हामीसँग भर्चुअल भन्ने किवर्डै छैन, किनकि भर्चुअल किवर्ड बिना नै हामीले
पोलिमर्फिजम एचिभ गर्न सकिरहेको थियौँ होइन। हिजो हामीले हेरिसकेको थियौँ डाइनामिक मेथड डिस्प्याचको एक्जाम्पल हामीले गरिसकेको थियौँ होइन। भनेपछि हामीलाई अब्स्ट्राक्ट क्लासको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब्स्ट्राक्ट भन्ने किवर्ड छ क्या यहाँ चाहिँ हामीसँग। यदि कुनै पनि मेथडको अगाडि अब्स्ट्राक्ट भन्ने किवर्ड युज गरिदिन्छौँ भने त्यो मेथड अब्स्ट्राक्ट मेथड हुन्छ र जुन अब्स्ट्राक्ट मेथड इन्क्लुड भएको क्लास हुन्छ त्यो अब्स्ट्राक्ट क्लास हुन्छ र तिमीले त्यो क्लासको अगाडि पनि अब्स्ट्राक्ट भन्ने किवर्ड युज गर्नुपर्छ। जस्तो मैले एउटा एक्जाम्पल लेख्न चाहेँ, कुनै पनि क्लास म बनाउँछु भने, जस्तो मैले एउटा क्लास बनाएँ होइन, सपोज है मैले कुनै एउटा क्लास बनाएँ, यो क्लासको नाम सपोजलाई ए भने यो क्लासलाई मैले अब्स्ट्राक्ट बनाउनु छ भने मेरो यसमा मेथड भन्नेको चाहिँ अब्स्ट्राक्ट मेथड हुनुपर्छ क्या। अब्स्ट्राक्ट भन्ने किवर्डै युज हुन्छ है। मैले एउटा मेथड बनाएँ सपोजलाई सो भन्ने मेथड बनाएँ, जेसुकै होस् है त, एक्जाम्पलको लागि मात्र लेखेँ। यसको डेफिनेसन हुँदैन, यसको प्रोटोटाइप मात्रै हुन्छ क्या। ठिक छ, हामी यसरी लेख्न सक्ने भयौँ। र यसको लागि चाहिँ तिमीले के गर्नुपर्छ नि, यो क्लासको अगाडि आएर पनि तिमीले के गर्नुपर्छ, अब्स्ट्राक्ट भन्ने किवर्ड लेख्नुपर्छ क्या। सरी, अब्स्ट्राक्ट भन्ने किवर्ड युज गर्नुपर्छ क्या क्लासको अगाडि पनि। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब्स्ट्राक्ट भन्ने किवर्ड युज गरेर कुनै पनि क्लासलाई अब्स्ट्राक्ट बनाउँछौँ। सिम्पल छ, त्यसमा त्यत्रो केही सोच्नुपर्ने कुरा छैन। जावामा झन् सजिलै अचिभ गर्न सकिन्छ अब्स्ट्राक्ट क्लास। अब अब्स्ट्राक्ट क्लास पनि हाम्रो रन टाइम पोलिमर्फिजमको राम्रो एक्जाम्पल हो। अघि तिमीले सोध्दै थियौ नि डाइनामिक बाइन्डिङ भन्ने कुरा, त्यो डाइनामिक बाइन्डिङको राम्रो एक्जाम्पल हो। अब्स्ट्राक्ट क्लास हुने बित्तिकै अब यसको एक दुईवटा प्रोपर्टी छ, त्यो प्रोपर्टी तिमीले ख्याल गर्नुपर्छ। अब्स्ट्राक्ट क्लासको अब्जेक्ट बनाउन पाइएन है, अब्जेक्ट बनाउन पाइँदैन। त्यो पुरा एक्ज्याक्टली सेम हो, सी प्लस प्लसमा पनि त्यही नै थियो। त्यो तिमीलाई याद छँदैछ भने त्यो एउटै कुरा हो होइन। त्यो प्रोपर्टीहरू लगभग एउटै कुरा नै हुन्छ कि। अब्जेक्ट ओरिएन्टेड प्याराडिजम त्यही फलो गरेको छ। अब्स्ट्राक्ट क्लास कन्सेप्ट भनेको चाहिँ तिमीले टेम्प्लेट बनाउनुको लागि प्रयोग गर्यौ, किनभने अब यो क्लासमा भएको यो सो भन्ने जुन मेथड छ यसको त आफ्नो डेफिनेसन छैन। आफ्नो डेफिनेसन छैन भने जसले यसलाई चाहिँ इनहेरिट गर्छ, जो चाहिँ यसलाई सुपर क्लास मान्छ, तिनीहरू सबैले आफ्नो क्लासभित्र सो भन्ने मेथडको डेफिनेसन हुनुपर्छ। यदि बनाउँदैन भने त्यो क्लास पनि आफैमा अब्स्ट्राक्ट हुन्छ क्या। कस्तो रमाइलो छ होइन। यो कुरा पहिले पनि लागु नै हुन्थ्यो, एउटै कुरा हो, सी प्लस प्लसमा पनि त्यही नै हुन्थ्यो। त्यसैले यहाँ पनि सेम कुरा हो। तिमीले यदि यो क्लासलाई डिराइभ गर्नलाई प्रयोग गर्छौ, अरू कसैले यसलाई इनहेरिट गर्छ भने चाहिँ यसको प्रोपर्टीहरू प्रयोग गर्न रुचाउँछ भने त्यो बेलामा यो मेथड अब्स्ट्राक्ट भएकोले गर्दा उसले यसलाई डिफाइन गर्न बिर्सियो होइन, अथवा डिफाइन गर्न छुट्यो भने त्यो क्लास पनि अब्स्ट्राक्ट हुन्छ। यसको अर्थ त्यो क्लास पनि अब अब्जेक्ट बनाउन पाइएन। त्यसैले त्यहाँ फोर्सफुल्ली हामीले कसैलाई चाहिँ यो मेथड चाहिँ डिफाइन गर है भनेर भन्नुपर्ने छ भने चाहिँ डिराइभ क्लासहरूमा त्यस्तो बेलामा अब्स्ट्राक्ट क्लास युज गर्ने हो। यहाँबाट पनि ग्यारेन्टी गर्न सकिन्छ है, यो ग्यारेन्टी गर्ने कुरा हो। त्यसैले डिजाइन टेम्प्लेटको रूपमा प्रयोग गर्न सकिन्छ कुनै पनि क्लासलाई भनेर अब्स्ट्राक्ट क्लासलाई भन्न सकिन्छ। अब डिफ्रेन्ट एस्पेक्टबाट यसलाई सोच्न सकिन्छ। म यसको कोड लेख्नमै लागेँ, म तिमीलाई एउटा प्रोग्राम एक्जिक्युट गरेर देखाउँछु, त्यसपछि हामी एउटा क्लास वर्कमा जान्छौँ अनि त्यसपछि हामी अर्को एउटा कन्टेन्ट पनि पढ्छौँ। आज तिमी 5 मिनटमा क्लास वर्क गरिहाल्छौ नि होइन। ओके, अब्स्ट्राक्ट क्लासको एउटा एक्जाम्पल लेखौँ। अब अहिलेसम्म त तिमीले यो जुन अब्जेक्ट ओरिएन्टेडकै कन्सेप्ट पढिरहेको भएर यो पहिले नै पढिसकेका कन्सेप्ट छन् होइन। जावामा हामी जब जियुआईतिर लाग्छौँ अथवा जावाको आफ्नो जुन जावामा भएको कुरा पढ्न थाल्छौँ, जावामा मात्रै भएको जुन हामीले सी प्लस प्लसमा पढाएको थिएनौँ ती कुराहरू पढ्न थालेपछि अनि जावा आउन थाल्छ। हुन त एउटै कुरा हो, जावा अहिले पनि आइ नै रहेछ, तर त्यो तिमीलाई सजिलै लागिरह होला जस्तो लाग्छ मलाई, किनकि पहिले पनि तिमीले पढिसकेकै छौ कति कुराहरू। सजिलै हुन्छ एउटा ल्याङ्ग्वेज पढिसकेपछि। अब हामीलाई एउटा अब्स्ट्राक्ट क्लास बनाउनु छ, त्यसैले मैले अब्स्ट्राक्ट भन्ने किवर्ड युज गर्छु। त्यो युज गरौँ, अब्स्ट्राक्ट भन्ने किवर्ड युज गर्नै पर्छ। मैले एउटा एक्जाम्पल लेख्न आँटेको, मैले एक्जाम्पल भन्ने नै क्लास नाम दिएँ। अब मैले यो एक्जाम्पल भन्ने क्लासभित्र एउटा अब्स्ट्राक्ट मेथड राख्छु। अब क्लासमा मात्रै अब्स्ट्राक्ट लेखेर चाहिँ हुँदैन है, मेथड चाहिँ राख्नै पर्छ, नभए फेरि त्यो औचित्य हुँदैन। खास कनेक्सन के हो नि, मेथड अब्स्ट्राक्ट भएपछि चाहिँ क्लास अब्स्ट्राक्ट हुने हो, क्लास अब्स्ट्राक्ट भएर मेथड अब्स्ट्राक्ट भएको चाहिँ होइन है। त्यसरी चाहिँ बुझ्नुपर्छ। अब यसमा मैले डिस्प्ले भन्ने एउटा केही राखेँ होइन। मिनिङफुल प्रोग्राम पनि लेख्न सकिन्छ, त्यो सोचौँला होइन। अहिले चाहिँ यतिकै एक्जाम्पलको लागि मैले सिम्पल प्रोग्राम लेखिरहेको छु है त। तिमी यहाँनिर यतिकै अर्को खालको मेथड पनि लेख्न सक्छौ, जस्तो कन्क्रिट मेथड पनि लेख्न सक्छौ। अब्स्ट्राक्ट मात्रै हुनुपर्छ भन्ने जरुरी छैन अब्स्ट्राक्ट क्लासमा, तिमीसँग कन्क्रिट मेथड पनि हुनसक्छ। मैले यहाँनिर कन्क्रिट मेथड पनि लेखिरहेको छु। सिस्टम डट आउट डट केही कुरा प्रिन्ट गरिदिउँ यसमा, प्रिन्ट एलन
मैले यसरी नै लेख्दै ल कन्क्रिट मेथड इनसाइड अब्स्ट्राक्ट क्लास है त हामी यसरी लेख्न सक्छौं अब मैले यो क्लासलाई डिराइभ गर्छु मेरो डेरिभेसन क्लास मैले अर्को भने डिराइभ्ड एक्जाम्पल भनेर भन्न रुचाएँ मैले यसलाई ओके एकैछिन ल ओके आई एम ब्याक है क्लास डिराइभ एक्जाम्पल बनाएको छु मैले यो भित्र डिस्प्ले भन्ने मेथड बनाउनै पर्छ अहिले चेक गरौँला पछि बनाएन भने के भन्छ भन्ने कुरा यसले एरर जेनेरेट गर्छ भन्ने कुरा हेरौँला मैले बनाउनै पर्छ त्यसैले यहाँ बनाऊ यसमा डिस्प्ले गर्नेवाला छु यही सिस्टम डट आउटलाई कपी गरौँ ल यो क्लास एक्सटेन्ड गर्नुपर्ने होला नि त सर पर्छ त्यो नगरे त कामै छैन नि हैन यो हामीले इनसाइड अब्स्ट्राक्ट मेथड भनेर लेखौँ न अब्स्ट्राक्ट मेथड इनसाइड डिराइभ्ड क्लास डिराइभ्ड एक्जाम्पल क्लास भनौँ ल त्यो त लेख्नै पर्यो नभए त डेरिभेसन कसरी पर्यो हैन एक्सटेन्स बा मैले एकछिन भनेपछि तिमीहरू पनि हरायो कि भनेर त्यो एकछिन छोड्या हो क्या तिमीहरूले चाहिँ भन्छौ कि भन्दैन भनेर भने अब यहाँनिर हामीले डिराइभ गरिसकेपछि यसलाई सेभ ओके ल क्लास बनाऊ मैले एक्जिक्युट गर्नु पर्यो हैन यो जुन मसँग भएको अब्स्ट्राक्ट मेथडहरूलाई चाहिँ काम गरेको कुरा हेर्नलाई काम गरेर हेरौँ चेक गरेर हेरौँ मैले एउटा क्लास बनाएँ जसलाई चाहिँ म के भन्न चाहेँ भने अब्स्ट्राक्ट क्लास एक्जाम्पल भन्ने चाहेँ ल मैले यसरी लेखेँ अब्लिक स्ट्याटिक मेन हामीले यसरी लेख्यौँ स्ट्रिङ अब मैले यसमा एक्जाम्पल क्लासको अब्जेक्ट बनाउन पाउँदिनँ त्यो एकछिनमा हेरौँला म देखाउँछु पहिलोचोटि चाहिँ नगरौँ हैन पहिलोचोटि चाहिँ जे गर्न पाइन्छ त्यो नै लेखौँ डिराइभ्ड एक्जाम्पलको अब्जेक्ट बनाउनु पर्यो मैले यहाँनिर डिई भन्ने एउटा अब्जेक्ट बनाएँ इक्वल्स टु न्यू डिराइभ्ड एक्जाम्पल भन्न चाहेँ मैले यहाँनिर हैन त्यसपछि मैले अब के गरेँ भन्दाखेरि डिई डट मैले के गर्नु पर्यो यहाँनिर त्यो फङ्सन कल गर्नु पर्यो डिस्प्ले भन्ने हैन मैले यहाँ कल गर्न सक्छु मैले यसरी डिस्प्ले भन्ने फङ्सन कल गर्दा एक्जिक्युट भयो म यसरी नै डिई डट सो पनि कल गर्छु किनकि मैले बेस क्लासको मेथड कल गर्न पाइ नै हाल्छु यो दुईटैले काम गर्छ किनकि डिराइभ क्लासबाट हामी बेस क्लासको कन्टेन्ट एक्सेस गर्न पाउँछौँ यति नै हो यसले काम गरिहाल्छ भन्ने कुरा थाहा भइहाल्यो एब्स्ट्राक्ट क्लासको एक्जाम्पल लेख्न खोजा हो तिमीलाई सजिलो होस् भन्नलाई हैन ओके ओके यसमा हाम्रो काम क्लासको नाम सेभ गर्नु पर्यो अब्स्ट्राक्ट क्लास एक्जाम्पल डट जावा यसलाई हामी कम्पाइल गर्छौँ अनि यसलाई हामी एक्जिक्युट गर्छौँ तिमीले मेरो स्क्रिन देखिरहेछौ होला छौ नि है क्लासवर्कमा नजाउँ ल मैले क्लासवर्क नै भयो त्यो हैन अब अर्को एउटा कन्टेन्ट पढाउँछु ल नाम राख्दा एकदम ध्यान दिनुपर्ने भयो अबदेखि जे पाए त्यो नाम राख्नु नहुने भयो सोचेर अब मैले तिमीलाई देखाउन खोजेको कुरा के भने यो क्लासको अब्जेक्ट बनाउन पाइँदैन एक्जाम्पल्स भन्ने क्लासको अब्जेक्ट बनाउन पाइँदैन मैले अब्जेक्ट बनाउने कोसिस गरेँ नि यसले मलाई एरर देखाउँछ हेरौँ ल एक्जाम्पल्स भन्ने क्लासको अब्जेक्ट बनाउन पाइँदैन यो अब्जेक्ट बनायो भने मलाई यसले एरर देखाउँछ न्यू एक्जाम्पल्स यो एरर हो है यो किन एरर हो भन्दाखेरि चाहिँ क्यान नट इन्स्टान्सिएट अब यो हामीले इन्स्टान्सिएट गर्न पाउँदैनौँ यहाँ एरर आउँछ यही लाइनमा यो लाइन भने 16 लाइनमा एरर आउँछ अब्जेक्ट बनाउन पाइँदैन भनेर भन्छ यसले भन्नुपर्छ हेरौँ हैन
यही मैले जुन लाइनमा इरर भनेर लेखेको छु त्यही लाइनमा इरर आइरहेछ किनकि यसले अब्जेक्ट बनाउन पाइँदैन यो कुरा तिमीले थाहा पायो हैन अर्को कुरा हेरौँ ल यसमा यो पाइँदैन भन्ने कुरा थाहा भयो यो हामीले लेखिहाल्यौँ हैन यो देखिहाल्यौँ अब अर्को कुरा के हो भने यदि मैले यो क्लास जुन एक्जाम्पल भन्ने क्लासलाई डिराइभ गरेँ नि यहाँ अब यो डिस्प्ले भन्ने मेथड मैले यहाँ राखिनँ मैले यहाँनिर चाहिँ के यो मेथड मैले कमेन्टिङ गरिदिन्छु ल यसरी कमेन्टिङ गरिदिन्छु भने अब मैले यसको अब्जेक्ट पनि बनाउन पाउँदिनँ भनेको यो पनि हाम्रो इरर हो किनकि जब मैले चाहिँ अब्स्ट्राक्ट क्लासको जुन अब्स्ट्राक्ट मेथड छ त्यसलाई यदि डिराइभ गरेको क्लासभित्र मैले इन्क्लुड गरिनँ त्यसलाई डिफाइन गरिनँ त्यसको कन्क्रिट डेफिनेसन दिइनँ भने अब यो डिराइभ एक्जाम्पल भन्ने पनि के हुन्छ इट इज अल्सो अब्स्ट्राक्ट त्यसैले अब मैले यो अब्जेक्ट बनाउन पाउँदिनँ यो लाइन 15 मा इरर आउँछ हेर है त अब यो त इरर आउने नि भयो डिस्प्ले भन्ने मेथड यसरी कल गर्न पाइएन भने हैन तर यही लाइनमा पनि इरर आयो 15 मा त्यो मैले पछिको हटाइन यसैमा हेर ल लाइन 15 मा किनकि हामीले त्यो पनि अब्स्ट्राक्ट हुन्छ भनेर भन्छ यसले अब यहाँ हेर तिमी यहीँबाट देख्न सक्छौ अब्स्ट्राक्ट क्लास एक्जाम्पलको हामीले डिराइभ एक्जाम्पल इज नट अब्स्ट्राक्ट बट ओभरराइड भनेर लाइन आइरहेछ है यहाँनिर हेर्न सक्छौ यो तिमीले म्यासेज देख्न सक्छौ अब्स्ट्राक्ट मेथडलाई ओभरराइड नगरेको भएर चाहिँ यसलाई के भयो यो पनि अब्स्ट्राक्ट हुने भयो भनेर इरर देखाउँछ है त अब्स्ट्राक्ट छैन तर डिराइभ गरेन भन्ने कुरा त्यसैले त्यो पनि अब्स्ट्राक्ट बन्छ अब्जेक्ट बनाउन पाइँदैन हैन त्यसरी हामीले थाहा पाउँछौँ अब हामीलाई त्यही भएर चाहिँ कुनै पनि मान्छेलाई अथवा भनौँ कुनै पनि लाइब्रेरीमा कुनै पनि क्लासमा कुनै पनि एउटा मेथड हामीले राखेका छौँ जो मेथड चाहिँ जहिले कसैले युज गर्छ भने चाहिँ रियुज गर्छ भने त्यो बेलामा उसले त्यसलाई डिफाइन गरोस् भन्ने ग्यारेन्टी गर्नलाई हामी अब्स्ट्राक्टको प्रयोग गर्छौँ यसको बारेमा थ्योरी हामीले धेरै कुरा गरिसक्यौँ अघि प्र्याक्टिसमा अलिकति समस्या देखायो सुरुमा थोरै समय हाम्रो बर्बाद भयो मैले यहाँ नाम राख्दाखेरि सोच्नुपर्ने भयो भनेदेखि अब जाउँ अर्को कुरामा फाइनल भन्ने किवर्डको बारेमा म तिमीसँग आज कुरा गर्नेवाला छु फाइनल भन्ने किवर्ड सुनेको छौ अस्ति नै सुनेको अस्ति पनि कुरा गरेको थिएँ यो फाइनल किवर्डले के काम गर्छ भनेको थिएँ अस्ति सर यसले भ्यालु कन्स्ट्यान्टको काम गर्ने हो सर यसमा भ्यालु चेन्ज गर्न भेरिएबल बनाउँदाखेरि चाहिँ यदि इन्टिजर ए भनेर मैले भ्यालु लेखेँ भने ए इज अ कन्स्ट्यान्ट अब ए को भ्यालु चेन्ज गर्न पाएन अब पाइएन त्यही भएर फाइनल किवर्ड जहाँ लेखिन्छ त्यसको भ्यालु सुरुमै असाइन पनि गर्नुपर्छ पछि आएर फेरि त्यसमा असाइन गर्न नि पाइँदैन हजुर चेन्ज गर्न पाइँदैन नि त त्यही भएर तिमीले सुरुमै कन्स्ट्यान्ट बनाउन पाउँछौ यसरी फाइनल युज गरेर यसको युज हामीले अस्ति एउटा हेरिसक्यौँ अब जाउँ अर्को युजमा अरू युज भनेको चाहिँ इनहेरिटेन्समा आउँछ हामीले फाइनल किवर्ड कहाँ युज गर्न सक्छौँ म सुरुमा भन्छु अनि त्यसको एक्जाम्पलमा जाउँला हैन फाइनल किवर्ड हामीले युज गर्ने भनेको चाहिँ एउटा चाहिँ क्लासमा जुन डेरिभेसनको कन्सेप्ट छ एक्ज्याक्टली त्यसमा प्रयोग गर्न सकिन्छ जस्तो कुनै पनि क्लास हामीले बनायौँ त्यो क्लासलाई चाहिँ अर्कोलाई रियुज गर्न नदिने भन्नु पर्यो भने हामी त्यो क्लासलाई फाइनल किवर्डले के गरिदिन्छौँ प्रिसिड गरिदिन्छौँ हैन अगाडिपट्टि सरी प्रिफिक्स गरिदिन्छौँ कुनै पनि क्लासको अगाडि हामीले चाहिँ फाइनल किवर्ड लेखेर त्यो क्लास बनायौँ भने यो क्लासलाई अब कसैले पनि इनहेरिट गर्न पाउँदैन डिराइभ गर्न पाउँदैन त्यहाँ इरर आउँछ मैले सपोज एउटा ए भन्ने क्लास यसरी बनाएँ हैन म एक्जाम्पल देखाउनलाई अरू भित्र केही राखेको छैन ल मैले अर्को एउटा क्लास भन्ने बी भन्ने बनाएँ मैले यसरी एक्सटेन्ड लेख्न पाउँदैन क्या खासमा यसरी लेख्यो भने यो इरर हुन्छ फाइनलले त्यो काम गर्छ क्या यहाँनिर चेक गरौँ ल एउटा यसलाई एक्जिक्युट गरेर हेरौँ न मैले एबी नै लेखेँ ल अब यो नामहरू नलेखौँ यही सजिलो हुन्छ मलाई मैले एउटा क्वेसनको लागि मैले ए भन्ने यो डिराइभ गर्नु मैले फाइनल किवर्डको काम गर्न आँटे फाइनल टेस्टर भन्छु ल अरू टेस्टर भन्ने नि झुन्डायो भने मलाई सजिलो हुन्छ पब्लिक स्ट्याटिक भोइड मेन अर्क्स हैन हामी यसरी भन्न सक्छौँ मैले यहाँ के लेख्नु पर्यो भन्दाखेरि जे लेखे पनि हुन्छ खासमा त्यो गर्नै पाइँदैन हैन मैले यहाँ जे केही नलेखे पनि हुन्छ मैले एउटा मेन मेथड मात्रै राखेको हैन त्यो छोड्नु पाइँदैन नपाइने कुरामा इररमा किन लेखिरहनु हैन अब यहाँनिर सेभ चाहिँ गरौँ यसको नाम मेरो फाइनल टेस्टर डट जावा हैन मैले यो क्लास बनाएँ त मैले यसलाई सेभ गरेको छु म यसलाई एक्जिक्युट गर्ने कोसिस गर्छु है त क्लासको नाम के पो थियो
फाइनल टेस्टर यहाँ हेर त क्यान नट इनहेरिट फ्रम फाइनल ए भनेर यसले इररै देखाउँछ हैन यो इरर तिमी यहाँबाट पढ्न सक्छौ है त्यसैले हामीले चाहिँ कहिल्यै पनि फाइनल किवर्ड युज गरेको क्लासलाई इनहेरिट गर्न पाउँदैनौँ त्यही भएर कसैले मेरो क्लास रियुज नगरोस् भनेर ग्यारेन्टी गर्नु पर्यो भने हामी यसरी क्लासको अगाडि फाइनल राखिदिन्छौँ फाइनलले के काम गर्छ भन्ने कुरा अर्को पनि हामीले बुझ्यौँ होला है त अब फाइनल भन्ने कुरा चाहिँ क्लासको अगाडि झुन्ड्याउँदाखेरि यस्तो हुने रहेछ थाहा भयो अर्को पनि काम छ ल फाइनलको अर्को काम के हो भने फाइनलको कुनै पनि मेथडलाई सुन के भन्दै थियो ओभरराइड गर्न नदिने ओभरराइड गर्न नदिने हैन कुनै पनि मेथडलाई ओभरराइड गर्न दिनु छैन भने हामी के गर्न सक्छौँ मेथडको अगाडि फाइनल जोड्ने जस्तो मैले एउटा मेथड बनाएँ सपोज भोइड डिस्प्ले भन्ने मेथड बनाएँ यो डिस्प्ले भन्ने मेथडलाई चाहिँ मैले यो डिराइभ क्लासमा चाहिँ ओभरराइड नगरोस् डिस्प्ले भन्ने यहाँ मेथड बनाउन नपाओस् भन्ने चाहन्छु भने यहाँ म के गरिदिन्छु फाइनलले म प्रिफिक्स गरिदिन्छु अगाडिपट्टि हैन अब मैले यहाँनिर यदि भोइड डिस्प्ले बनाउने कोसिस गरेँ भने यो इलिगल हुन्छ भनेर मलाई यसले एरर देखाउँछ हैन यो पाइँदैन भन्छ यसले किनकि फाइनल जति मेथडहरू छन् ती फाइनल मेथडलाई हामी ओभरराइड गर्न सक्दैनौँ यही हेरौँ ल एक्जाम्पल यही एक्जाम्पलबाट यो जस्टिफाई पनि हुन्छ अरू केही लेखिनँ मैले किनकि यो त इरर आउने पार्ट हो त्यसैले यसैमा हेरिहालौँ हामीले यसरी थाहा पाइरहनुपर्छ कम्पाइल गरेँ मैले यसले इरर देखाउँछ यही भन्छ यसले यही हेर्न सक्छौ तिमी हैन यो इरर हेरेर त फाइनल डिस्प्ले इन बी क्यान नट ओभरराइड डिस्प्ले इन ए भन्दैछ भोइड डिस्प्लेमा इरर आयो किनकि डिस्प्ले भनेको ओभररिडन मेथड इज फाइनल भन्दैछ हामीले फाइनल मेथडलाई ओभरराइड गर्न पाउँदैनौँ अब हामीले फाइनलको युज तीनटा गर्न सक्छौँ भन्ने थाहा भयो एउटा भनेको चाहिँ ओभरराइड गर्न पाइँदैन एउटा भनेको इनहेरिट गर्न पाइँदैन अर्को भनेको चाहिँ कुनै पनि भेरिएबललाई कन्स्ट्यान्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ जसको भ्यालु चेन्ज गर्न पाइएन जहाँ पनि तीनटै ठाउँमा त्यसले के गर्छ दिस इज द फाइनल भन्न खोजा हो हैन त्यसको अर्थ पनि मिनिङफुल छ दिस इज द फाइनल यु क्यान नट चेन्ज इट यु क्यान नट युज इट भनेर हामी डिफाइन गर्न सक्छौँ आज हामीले फाइनल किवर्डको बारेमा कुरा गऱ्यौँ अब्स्ट्राक्ट क्लासको बारेमा कुरा गऱ्यौँ मैले तिमीलाई क्लास सोक अब चाहिँ फाइनल भन्ने किवर्डको क्लास सोक त के गराउनु र अघिको क्लास सोक अब चाहिँ गराउँ ल अलिकति समय बाँकी छ अब्स्ट्राक्ट क्लासको एउटा क्लास सोक तिमी गर्छौ मैले एउटा क्वेसन यहाँ लेखेँ ल एउटा लेख न तिमीले पनि अघि कतिले लेख्यौ थाहा छैन अहिले लेखौँ ल अघि त यो सरले नै बिगाएर भन्ने लागिरहेको थियो होला मनमा नै सिरिज अफ थट आउँछ नि मान्छेमा हैन लागिरहेको हुनसक्छ नि त यसले बिगाएर यसले कहाँ बिगाएर भनिरहेको थियो होला अब हुँदो रहेछ भने थाहा भयो मैले त नाम बिगारेको रहेछु बिगार्न त बिगारेकै हो है त्यो राइट प्रोग्राम टु युज यसरी भन्छु ल राइट प्रोग्राम टु युज अब्स्ट्राक्ट जेनेरिक खालको क्वेसन सोधेको है युज अब्स्ट्राक्ट मेथड टु इलस्ट्रेट डाइनामिक मेथड डिस्प्याच ल त मैले हिजो पढाएको कुरासँग आज पढाएको कुरालाई मिक्सअप गरेर क्वेसन सोधेको छु है यो क्वेसन गर त तिमीहरू यो म क्लास नोटबुकमा यसलाई अभाइलेबल गराउँछु सबमिट चाहिँ त्यहीँ गर मलाई है त्यतिन्जेल म यहाँनिर अभाइलेबल गराउन्जेलसम्म म तिमीलाई यो सेयर गरेर जान्छु आफैले गर्ने हो सर यसमा कस्तो आफैले गर्ने भनेको तिमीलाई क्लासको नाम जे बनाउनु लाग्छ बनाऊ तिमीलाई मेथडको नाम जे बनाउनु लाग्छ बनाऊ मलाई चाहिँ डाइनामिक मेथड डिस्प्याच चाहियो भनेको हिजोको जस्तो कन्सेप्ट चाहियो बेस क्लासको रेफरेन्सले डिराइभ क्लासको अब्जेक्टको मेथड एड्रेस असाइन गरेर अनि त्यो कल गर्नु पर्यो मेथड कल गर्नु पर्यो एड्रेस त नभनौँ त्यसको भ्यालु भनौँ न